नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय जसरी भारतको त्रिपुरा राज्यका मुख्यमन्त्रीले भारतीय गृहमन्त्री अमित शाहलाई उद्धृत गर्दै भाजपाले नेपालमा पनि हिन्दुवादीहरूको सरकार अथवा भाजपाको विस्तार चाहिँ यहाँ पनि गर्न लागेको भन्ने कोणबाट दिएको अभिव्यक्तिको कारण नेपालमा पनि त्यसको चर्चा परिचर्चा सुरु भइसकेको छ। हुन त नेपालको राजनीतिमा यहाँको राजनीतिको सूक्ष्म तरिकाले त्यो व्यवस्थापनमा भारत संलग्न भएको र त्यो विषयलाई लिएर उसको आलोचना भइ नै राखेको छ र यो अभिव्यक्तिको विषयमा लिएर पनि नेपालभित्रैबाट पनि र भारतमा पनि नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न खोजेको भन्ने कोणबाट पनि यसको विश्लेषण भइराखेको छ। त्यसको साथसाथमा यी र यस्तै गतिविधिसँग जोडिएका र नेपालमा हुने र भइराखेका हस्तक्षेपकै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ लेखक तथा योजनाविद हुनुहुन्छ, उहाँ राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, डाक्टर शास्त्र दत्त पन्त। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। यहाँले कसरी लिनुभयो अहिले जसरी त्रिपुराका मुख्यमन्त्रीले नेपालमा चाहिँ जुन भाजपाको विस्तारित रूप यहाँ र यहाँ पनि त्यो सरकार गठन गर्ने त्यसमा चाहिँ भारतीय गृहमन्त्रीलाई उद्धृत गर्दै जुन अभिव्यक्ति, यद्यपि यो विषयलाई चाहिँ त्यहाँको सरकारले त्यो सोच्न नसक्ने लगायतको कुराहरू जुन कुरा फेरि खण्डन गर्ने कारक आइराखेको छ, तर जे कुरा आयो नि यसलाई यहाँले कसरी हेर्नु भएको छ? यसलाई मैले दुईटा अर्थमा हेरेको छु। त्रिपुराको दक्षिण भारतको मानिसलाई नेपालको बारेमा त्यति राम्रो थाहा हुँदैन, इन्डियाको पनि। अब त्रिपुराको मुख्यमन्त्रीलाई गृहमन्त्रीले के भन्नुभएको थियो, अब त्यो भाषालाई आफ्नो भाषामा बनाउँदा उहाँले कसरी अभिव्यक्ति दिनुभयो त्यहाँनिर अलिकति शङ्कास्पद छ। तर यसलाई विश्लेषण गरेर हेर्दाखेरि अब कहिलेकाहीँ नेपालको कुरा दिमागमा टाँसिराखेको बेलामा अर्को ठाउँको कुरा बोल्दाखेरि चाहिँ अर्को कुरा बोल्दाखेरि अर्को कुरा बोलिन्छ। जस्तै मोदी भुटान गएको बेलामा भुटानमा बोल्नुपर्ने कुरामा चाहिँ उहाँ नेपालमा गएर बोल्छु भन्ने कुरा फटाफट नेपालमै गएछु जस्तो गरेर बोल्नुभयो भुटानमा मोदीजीले आफै। अब त्यो कुरा के थियो भने उहाँको दिमागमा थियो, अब सम्भवतः त्यस बेला म नेपालमा आछु जस्तो फिल भएर नेपालको कुरा गर्नुभयो, आफै झस्किनु भयो र एकछिनपछि फेरि चाहिँ सरी मैले चाहिँ भनेर फेरि कुरालाई सम्हाल्नु भयो। त्यस्तै भएको पनि हुनसक्छ। सोची विचारी चाहिँ नेपालमा टङ स्लिप भएको पनि हुनसक्छ। अब यो एउटा पक्ष हो। अब अर्को पक्ष के हो भने नेपालप्रति इन्डियाको हेर्ने रवैया, यो आजको यो घटनासँग मात्रै होइन। यो रवैया चाहिँ इन्डिया स्वतन्त्र भएदेखि दमन, दिउ, गोवा, पण्डिचेरी यिनीहरूलाई इन्डियामा गाड्ने बेलादेखि त्यस बेलाको गृहमन्त्री सरदार वल्लभभाइ पटेलको नीति, जसलाई हामीले नेहरू डक्ट्राइन भनेर भन्छौँ, त्यो नीति अन्तर्गतका कुराहरू नेपाललाई हिमालयदेखि तलको सबै इन्डियाको प्रभाव क्षेत्र हो र इन्डियाको प्रान्तको रूपमा रहनुपर्छ भन्ने त्यस बेलादेखिको नीति निरन्तर आएको हो। त्यो नीतिको भूमिकासँग इन्डियन जनमत, इन्डियन सञ्चार माध्यम, खास गरेर सञ्चार माध्यममा अधिकांश त्यो नीतिभित्र छन् र इन्डियामा देखिने गरेर जुन इन्डियाको छ रिसर्च एन्ड एनालाइसिङ विङ र इन्डियाको परराष्ट्र हेर्ने फरेन डेस्क, साउथ डेस्क जुन भनिन्छ, यो दुईटाले निरन्तर नेपाललाई चाहिँ इन्डियाको मुठीभित्र। यसको अझै विश्लेषणात्मक तरिकाले एकछिनपछि आउला, तर म अहिले त्यही विप्लव देवकै भनाइमा केन्द्रित हुँदाखेरि यहाँले भन्नुभयो त्यो चाहिँ उनले संयोगवश त्यसरी चाहिँ सुनियोजित नभएर संयोग पनि हुनसक्छ भनेर, तर अहिले धेरैले चाहिँ त्यो जोडिराखेको नेपालभित्र पनि जसरी हिन्दुत्वलाई चाहिँ यहाँभित्र पनि एउटा अस्त्रको रूपमा आफ्नो अभिष्ट पुरा गर्ने प्रयोग गर्न खोजिराखेको हो कि भन्ने कोणबाट कता कता विश्लेषण सुनिन्छ। भारतमा आफै त्यहाँ जसरी मोदीले चाहिँ एउटा हिन्दुवादी नेताको रूपमा, एउटा हिन्दुवादी राष्ट्रवादी नेताको रूपमा छवि बनाएर जसरी शासन सञ्चालन गरिराखेका छन्, यो सम्पूर्ण कुराहरू र अमित शाहले जे बताउनु भयो त्यो विषयमा चाहिँ कुनै त्यस्तो सम्बन्ध यहाँले देख्नुहुन्छ? त्यो सम्बन्ध देख्छु म। त्यसमा त्यो सम्बन्ध योभन्दा पहिले गोरखपुरमा एउटा चाहिँ विश्व हिन्दू सङ्घको सम्मेलन भएको थियो। त्यस बेला भाजपा सत्तामा नआउँदैको कुरा, भाजपा त्यसमा अमित शाह यो अहिलेको रक्षा मन्त्री
राजनाथ सिंह उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथ यी सबै समावेश भएर बसेको त्यसमा भएको सम्मेलनमा नेपाललाई त्यो बेलाको सम्मेलन नेपालमा जुन बेला चाहिँ धर्मनिरपेक्ष बनाउने कुराको अलिअलि चर्चा भएको बेलामा पनि विश्वमा एउटा मात्रै भएको धर्मनिरपेक्ष हिन्दू धर्म राष्ट्र त्यो मात्रै छ र हामी त्यो धर्मको नेपालको आधारमा इन्डियालाई पनि हिन्दू राष्ट्रको बनाउनै पर्ने वातावरण बनाइराखेको अवस्थामा अब नेपाल हिन्दू राष्ट्रबाट हटेर धर्मनिरपेक्ष हुनुपर्छ भन्ने पक्षमा हामी छैनौँ भनेर नेपाल हिन्दू अधिराज्य रहिराख्नुपर्छ भन्ने अवधारणामा त्यहाँ बहस भएको ती सबै यिनीहरू अहिले सत्तामा भएकाहरूको त्यो मनस्थिति त्यसबेला भएको कुरा त्योभन्दा पहिलेबाट नै झल्किन्छ। अब नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा अहिले नेपाली जनमानसमा पनि पर्याप्त मात्रामा बढेर आइराखेको बेलामा इन्डियाको हिन्दूवादी संस्था हिन्दुत्व कायम होस् भन्ने भारतीय जनता पार्टीले नेपालमा भयो भने उनीहरूको अन्तर्निहित के भने नेपाल हिन्दू अधिराज्य कायम रहिराख्यो भने त्यसलाई दाजु मानेर यसले चाहिँ अरू इन्डियनहरूले नेपाललाई भाइ भन्छन्, अब यिनीहरूले नेपाललाई दाइ भन्छन्, दाजु मानेर त्यसबाट चाहिँ किनभने नेपाल त कहिल्यै पनि कुनै विदेशीको गुलाम त बसेन, स्वतन्त्र भएको त स्वतन्त्रता दिवस मनाउने मुलुक पनि होइन हैन, यसको आफ्नो वैदिक संस्कार संस्कृति गौरव भाषा सबै जोगाएर राखेका छन् नेपाल त निरन्तर। त्यसो भए चाहिँ यो दुईवटा विषय जोडिएर आउँदाखेरि एकातर्फ नेपालमा रहेको अहिले जुन धर्मनिरपेक्षता छ यसलाई हटाएर कतै न कतै नेपाललाई सनातनी हिन्दू मुलुकको रूपमा जुन यहाँले उल्लेख गर्नुभयो अथवा त्यसको लागि त्यहाँबाट चाहिँ योगी आदित्यनाथको कुरा होस् वा अमित शाहको कुरा होस् मोदीकै इच्छाको कुरा होस् आरएसएसकै कुरा होस् यी कुराहरू आइराखेको त्यसलाई लिएर हुने हस्तक्षेप र यहाँले अगाडि जुन उल्लेख गर्नुभयो नि रको चाहिँ नेपालमा सूक्ष्म व्यवस्थापन गर्ने हिसाबबाट हुने हस्त त्यसमा केही फरक छ? एकदम फरक छ। यो चाहिँ रले नेपालमा गर्ने कुरा नेहरू डक्ट्राइनमा निर्भर गर्छ अथवा कांग्रेस भारतीय कांग्रेसका समूहका मान्छेहरूले त्यसलाई बोकेर हिँडिरहेछन्, अहिले पनि त्यसलाई बोकेर हिँडिरहेछन्। हिमालयदेखि दक्षिणको भूभाग भारतीय प्रभावमा अथवा जसरी सिक्किम गयो एक एक गरेर यी सबै सकिनुपर्छ र इन्डियन प्रभावमा आउनुपर्छ भन्नेमा यिनीहरू चाहिँ छन् र त्यसलाई व्यवहारमा कार्यरूपमा परिणत गर्नलाई र सदेश निरन्तर लागू परेको छ। रले चाहिँ इन्डियन आर्मीसँग नजिक भएको इन्डियन आर्मीलाई पनि बेलामा रले उक्साउँछ र इन्डियन आर्मीको अभिव्यक्ति महाकालीको हिसाबमा आर्मी चिफले बोलेका कुराले पनि त्यो अभिव्यक्ति पुष्टि हुन्छ। अब यो चाहिँ इन्डियामा चाहिँ भाजपाले चाहेको कुरा इन्डियाको रवैया जुन छ नि धर्मनिरपेक्ष भएको बेलायती आएर बनाइदिएको संविधान इन्डियाको संविधान अनि त्यसपछि कमनवेल्थको मेम्बर भएर अहिले पनि बसिरहेको छ, इन्डियाको ट्याक्स सिस्टम जम्मै बेलायती सिस्टम छ, इन्डियाको जति पनि कुरा छ शासन मात्रै गोराले छोडेर गए, गोराले जसरी शासन गर्थे त्यो पद्धति इन्डियामा अहिले पनि निरन्तरता छ। त्यो पद्धति महात्मा गान्धीको हत्या यथार्थमा त्यही पद्धतिलाई भारतीय पद्धति कायम गराउनु पर्छ भन्ने महात्मा गान्धीको समूह थियो। त्यसको महात्मा गान्धीले चाहेको कुरा इन्डियामा चाहिँ एउटा मात्रै अहिले ग्राम पञ्चायत नाउँ मात्रै, फेरि पञ्चायत परिचालन पद्धति त पश्चिमी नै छ, त्यो ग्राम पञ्चायत एउटा शब्द बाहेक अरू महात्मा गान्धीको जिउँदो केही पनि छैन। सबै चाहिँ सायद महात्मा गान्धी मारिनुमा एउटा कारण पूर्वीकै पश्चिमी सभ्यता जोगाउनु भन्ने कुरा पनि थियो। अब त्यो अवस्थाबाट आएर हेर्दाखेरि इन्डियामा अहिले पनि इन्डियन सत्ताधारी मा भाजपा र चाहिँ कांग्रेस भनौँ अब दुईटा सिद्धान्तको रूपमा इन्डियामा दुईटा मात्रै दल छन्। अब यो साम्यवादी त हराइसक्यो विश्वबाट, त्यो हराए इन्डियाको साम्यवादी त्यो हराइसकेको छ, वास्तवमा त्यो सक्कली साम्यवादी इन्डियामा थिएन भने। अब त्यो चाहिँ सिद्धान्तको रूपमा चाहिँ पूर्वीय सभ्यता र संस्कार संस्कृति अपनत्व हो र विश्वमा धर्म एउटा हुन्छ र धर्म शान्ति कायम गर्नको निमित्त हो, धर्ममा प्राणी मात्रको कल्याणको लागि हो भन्ने धर्मको आधार हो। पश्चिमाको चाहिँ क्रिस्चियनाइजेसन भनेको त्यो त धर्म होइन, क्रिस्चियन भन्ने चाहिँ मुसलमान भन्ने यिनीहरू त मजहब हुन्, सम्प्रदाय हुन्। त्यसो भए हाम्रो आजको दिनमा जे स्थिति रहेको छ यसलाई हेर्दाखेरि चाहिँ
भाजपाले जुन प्रकारको आइडियोलोजी लिएर अगाडि बढिराखेको छ, उसको मातृ संस्था आरएसएसको जुन प्रकारको छ, त्यो कोडबाट नेपालमा भइराखेका गतिविधिहरू अथवा उनी निकटका नेपालमा पनि रहेका संस्थाहरू उनीहरूले गरिराखेका गतिविधिलाई चाहिँ यहाँ सकारात्मक रूपमा अर्थाइराख्नु भएको छ। हो, मैले त्यो यो कुरालाई मैले दुईटा आरएसएस र भाजपाकोमा पनि अलिकति दुई चारवटा मतैक्य छैन नेपाललाई हेर्ने दृष्टिकोणमा पनि। तर दुईटैको आरएसएस र भाजपाको दुईटैको नेपालमा हेर्ने दृष्टिकोण के हो भने नेपाल वैदिक सनातनी हिन्दू राष्ट्र रहिरहोस् र त्यो हिन्दू राष्ट्रले इन्डिया भारतवर्षभरि पनि हिन्दुत्व पूर्वीय सभ्यता निरन्तरता बिस्तारै हामी लैजानलाई नेपालबाट प्रेरणा मिलोस्, नेपालबाट चाहिँ सहयोग मिलोस्, यो भन्ने कुरा त मोदी नेपालमा आएको बेलामा अब नेपालको संसदलाई सम्बोधन गर्दाखेरि कसैले विश्लेषण गरेर हेर्छ भने यो कुरा त्यसले त्यस बेला पनि उल्लेख गरेका छ संसदलाई। नेपाल चाहिँ एउटा तपोभूमि हो, ऋषि मनले संविधान बनाऊ भनेको छ उसले। अब पूर्वीय त्यो भनेको पूर्वीय संस्कार संस्कृति हाम्रो वैदिक सभ्यता वेद अन्तर्गत बनेको जुन शासन पद्धति हो त्यस अनुसार प्रभाव पर्ने गरेको संविधान बनाऊ भनेको थियो। यो संविधान लागू गर्दा 15 दिन ढिलो बनाऊ यो संविधान भनेर मोदीले चाहिँ नेपाललाई रिक्वेस्ट गरेको थियो। अहिले घोषणा 15 दिन पछाडि गरेर 2 हप्ता पछाडि मात्र घोषणा गर। त्यो घोषणामा उसले चाहेको कुरा हिन्दू अधिराज्य चाहिँ सके, हिन्दू अधिराज्य नभए हिन्दू राष्ट्र मात्रै चाहिँ त्यसमा समावेश हुनुपर्छ, धर्मनिरपेक्ष शब्द हट्नुपर्छ। त्यो कतिको दिगो होला फेरि आजको दिनमा नेपालमा चाहिँ प्रत्येक अहिलेकै राजनैतिक व्यवस्था पनि जुन छ यसलाई पनि धेरैले आरोपित चाहिँ यो नेपालको नेपाली नागरिकको चाहना बोमोजिमको होइन, यो पनि विभिन्न स्वार्थ समूहहरूले यहाँ भित्र रहेका पात्रलाई प्रयोग गरेर ल्याइएको व्यवस्था भन्ने कोडबाट आलोचना गर्छन्। र यदि यहाँले भने जस्तै विदेशीले अथवा भारतकै कुरा गर्दाखेरि त्यहाँका राजनैतिक शक्तिहरूको आड भरोसामा यदि हामीले देशमा रहेको धर्मनिरपेक्षतालाई हटाएर हिन्दू राष्ट्र राख्यौँ भने त्यसको पनि फेरि स्थायित्वको सन्दर्भमा त यो नेपाल भित्रैबाट नभएर बाहिरबाटै कहिले त्रिपुराबाट कहिले कतैबाट आउनुपर्ने र अनि कहिले योगी आदित्यनाथबाट अनि यसरी आएर चाहिँ आगो यदि आयो भने त्यसको स्थायित्व के होला? बाहिरबाट आएकोलाई स्थायित्व राम्रो हुँदैन, बाहिरबाट के पनि आउनुहुन्न भन्ने म चाहन्छु। तर यो परिवर्तन 47-36 सालको आन्दोलनदेखि लिएर 47 सालको संविधान निर्माण, 46 सालको आन्दोलन, 47 सालको नयाँ संविधान, 63 सालको अन्तरिम संविधान लाएर यो अहिलेको संविधान बनाउनु, यसमा चाहिँ त 100% विदेशीको भूमिका छ नि त। हाम्रो मौलिकता त हामी त्यसमा छोड्यौँ नि। विदेशी पनि त्यो यो आउने बेला त विदेशी पनि पहिले इन्डियाको प्रभाव बढ्ता थियो, तर यो परिवर्तन आउनलाई त पश्चिमी युरोपका सबै मुलुकहरू, अब अस्ट्रेलिया र अमेरिकनका क्रिस्चियन संस्कार भएका सबैले नेपालमा चाहिँ यो परिवर्तन लिएर आउनु त उनले पनि सहयोग गरे। इन्डियाको मात्रै प्रयत्नबाट नेपालमा परिवर्तन आएको थिएन। नेपालमा हिन्दू अधिराज्य यो हिन्दू अधिराज्य भन्ने राजा फाल्ने र हिन्दू राष्ट्र हटाउने भन्ने कुरा त 9-10 वर्षसम्मको जनयुद्धमा यिनीहरूको माग थियो। अन्तिम अवस्थामा चाहिँ यहाँ आएर अन्तिम अवस्थामा बाबुराम भट्टराईले कान्तिपुरमा लेखेको लेख हेऱ्यो भनेदेखि राजाको अधिकार मात्रै कटाउन चाहेको हो हामीले। राजाको अधिकार अल पावरफुल राजा हुनुहुन्न मात्रै हो, अब रिचुअल किङ त हामीले मानेकै छ भनेर त अन्तिम अवस्थासम्म पनि उनले लेखिराखेकै छन्। अब यो नेपालीको कुरा नभएर नेपालको स्वार्थको निमित्त 10 वर्ष जनयुद्ध पनि नेपाली जनताले गरेको हुँदै होइन। त्यसमा समावेश भएका मान्छे जति छन् त्यो नेपालको बौद्धिक सर्कलको मान्छे, सिद्धान्तले प्रेरित भएर गरेको मान्छे छँदै छैन। त्यसमा भाग लिएका मान्छे जम्मै मूल अचेतन अज्ञ मान्छेहरू फकाएर फकिने अथवा कसैले झुक्क्याएर झुक्किने खालका मान्छे मात्रै त्यसमा समावेश भएछन्। जति मरे तिनीहरू त्यसरी गएछन्। अब मरेर बाँचेर आएका जति छन् ती बाँचेर आएका मान्छे पनि विभिन्न कारणले पीडित छन्। पीडितको संख्या त 10 लाख भन्दा बढ्दा अहिले पनि छ। अब तिनीहरूलाई पनि हेर्यो भने अब यो नेपालका यो परिवर्तन लिएर आउने भन्ने कारणले नेपाली
भावनाबाट आएका हुन् भन्ने यही कुरा फेरि उहाँहरूले गर्ने तर्क चाहिँ 2065 साल पछिको कुरा, चाहे त्यो संविधान सभाको निर्वाचन 64 सालकै कुरा, त्यसपछि 70मा भएको र 74मा भएको पनि जुन एजेन्डाहरू बोकेर राजनैतिक दलहरू चुनावमा गए र त्यति बेला चाहिँ अहिलेकै संविधानमा जे उपलब्धिको रूपमा अहिलेका राजनैतिक दलहरूले अर्थाइराखेका छन्, धर्मनिरपेक्षता, गणतन्त्र, त्यस्तै गरी चाहिँ संघीयता लगायतको कुराहरूमा चाहिँ जे कुरा छ यिनलाई चाहिँ जनताले जिताएर पठाए, हिन्दुत्वको कुरा गर्ने, राप्रपाले चाहिँ पराजित भयो भन्ने कोडबाट चाहिँ यो जनतामा चाहिँ के कुरा छ भन्ने कुरा चाहिँ भन्छन्। तपाईँले बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो कुरामा चाहिँ अहिलेको संविधान यस मानेमा हेर्ने हो भने मैले अहिलेको संविधान नेपालमा भएका 8औँ संविधान हो मेरो तर्कमा, अरूले 7औँ भन्छन्, म 8औँ संविधान भन्छु। यो संविधान सबभन्दा वर्स्ट छ। किन वर्स्ट छ भने यसमा तपाईँले जनताले चाहेको भनेर बनाउने संविधानको फ्रेमवर्क नै यस्तै भएको छ कि तपाईँले जे मन लाग्यो त्यही गर्न पाउनुहुन्छ र तपाईँले चाहिँ जो मान्छेलाई चाहिँ ग्रासरुटबाट चाह्यो त्यो मान्छेलाई ल्याएर सांसद बनाउनुहुन्छ। अनि त्यो सांसद बनेको मानिसलाई एउटा पार्टीको एकजना नेताले जस्तो मन लाग्यो त्यस्तै गराएर हिँडाउने पद्धति अहिलेको यो संविधानले बोकेर ल्याउँछ। जुन संविधानमा हुनै नपर्ने कुराहरू, हुनै नमिल्ने कुराहरू चाहिँ संविधानमा आएछ। संविधान ठुलो भएर के गर्ने? त्यो खराबको दस्तावेज हो। मैले यो अहिलेको संविधानलाई संविधान मध्ये उत्कृष्ट संविधान यो भएको छैन। त्यो मैले मात्रै भनेको छैन, त्यसमा 10 वर्ष युद्ध गर्ने मान्छे जम्मै त्यो मान्छेमा सत्तामा बसेर भोगेका बाहेक अरू जम्मै विरोधमा छन्, नेपालभरि विरोधमा छन्। आम जनताले त हामीले बनाएकै होइन भनिरहेछन्। त्यो बनाएको प्रमाणको रूपमा अहिले हेर्नुहुन्छ भनेदेखि त यो संविधान बनाएर र्याटिफिकेसन गर्न जनतामा जुन सांसद पठाइए, 2 दिनको लागि सांसद पठाएको चाहिँ जनताले धर्मनिरपेक्ष र सङ्घात्मकता दुईटा हटाऊ भनेर 100% जनताले चाहिँ त्यसमा चाहिँ 99.9% जनताले त्यसमा भनेको भएर लो बर्बाद भयो भनेर तिनलाई ल्याएर सार्वजनिक नगरेर यो संसदको सचिवालयमा बोरामा पोका पारेर राखे। अब ती जलाए कि राखे थाहा छैन। त्यो चाहिँ जनता जनमत अहिलेको संविधानले के भने जनमत एकातिर छ, दलमत एकातिर छ। दल पनि सिद्धान्तमा आधारित, कुनै पनि दल सिद्धान्तमा छैन, व्यक्तिमा आधारित छ। व्यक्तिमा आधारित हुने हो भने त दल किन चाहियो? दल त सिद्धान्तमा आधारित हुनुपर्छ। त्यसो भए आजको जुन दल छन् नेपाली कांग्रेस, कम्युनिस्टका पनि अहिले त टुटफुट भएर धेरैमा त्यो विभाजित भइसकेको छ हैन। यिनीहरूले जनताको प्रतिनिधित्व, लोकतन्त्रमा चाहिँ दललाई त्यो एउटा धमनीको रूपमा चाहिँ रक्त सञ्चार गर्ने माथिको कुराहरू, जनसञ्चारसम्म राजनीतिकरणको धेरै कुराहरू त्यो पढिन्छ पढाइन्छ पनि होइन। त्यो रूपमा चाहिँ दलले आजको दिनमा साँचो अर्थमा जनताको भावनालाई प्रतिनिधित्व गरिराखेको छैन त? त्यसो भए बिल्कुलै छैन। दलमा मात्रै छ। दल जनताको भावना छोडिदिनुहोस् न, कुनै दलको 54 सदस्य भन्छ नि, साधारण सदस्य बनेको, साधारण सदस्य बनेको विचार पनि दलले समेटेका छैन। अहिले नेपाली कांग्रेसलाई भन्नुहोस्, नेपाली कांग्रेस चाहिँ त यो यिनीहरूभन्दा बढी प्रजातान्त्रिक हो भन्छ नि आफूलाई। त्यो पार्टीभित्र इनर डेमोक्रेसी त छैन नि त, एकजना मान्छेले गर्छ अनि गुट जन्मिन्छ नि। यिनीहरू जसो सांसद कांग्रेसले एउटा मात्रै के भने सांसदकोलाई कुन निर्वाचन क्षेत्रमा कुन सांसद नियुक्ति गर्ने भन्ने कुरामा त्यो निर्वाचन क्षेत्रका नेपाली कांग्रेसका साधारण सदस्यले आफू मध्येबाट 51%बाट निर्वाचित भएर आएको जुन हुन्छ त्यसैलाई पार्टीले उम्मेदवार बनाउँछ भन्ने त्यति विधानमा लेख्न सक्दैन। त्यो भयो भने गुट हुन्छ, त्यो भयो भने त गुट खालेज हुन्छ। माथि चाहिँ पकेटबाट कसैको चाकरी गर्ने कुरा हुन्न, स्वतन्त्र विचार अभिव्यक्ति गर्छ। कांग्रेस पार्टीभित्रको विधानले यस्तो बनाएको छ कि कुनै पनि कांग्रेसको सदस्य बनेको मान्छेले व्यक्तिगत स्वतन्त्र विचार अभिव्यक्त गर्नै पाउँदैन। अनि दलमा त्यो न्यारो भिजनमा जाने हो भने दलभन्दा त पखेटा भिजाएर चाहिँ स्वतन्त्र बस्नु नै उपयुक्त भयो नि त, पखेटै भिजाउन पाउँदैन। त्यसो भए चाहिँ अहिलेको दलकै विषयमा चाहिँ यहाँले अगाडि पनि उल्लेख गर्दै हुनुहुन्थ्यो विभिन्न जासुसी संस्थाहरूको, नेपालका राजनैतिक दलहरू चाहिँ, राजनैतिक दलको पनि सबै त नभनौँ, राजनैतिक दलको नेतृत्व तहमा रहेका व्यक्तिहरू चाहिँ अहिलेको जुन आजको दिनमा देशभित्रको जुन अवस्था देखा परिराखेको छ नि, यसलाई चाहिँ
अहिले चीन र अमेरिका बीचको तनाव, चीन र खास गरी भारत बीचको तनाव, अमेरिका र भारत एकातर्फ चीन अर्कोतर्फ भइराखेको, त्यसको बाछिटामा चाहिँ नेपालमा आजको दिनमा जे भइराखेको छ यो एउटा उनीहरू बीचको सङ्घर्षको त्यो बाछिटा मात्रै हो। यहाँ चाहिँ त्यो खेल मैदान जस्तो बनिराखेको छ। यहाँ हामीले जे देखिराखेको चाहिँ प्रोक्सी वार चाहिँ चलिराखेको छ, निमित्त पात्र भन्ने कोडबाट आइराखेको जुन विश्लेषण छ नि, यसमा चाहिँ यहाँले अलिक स्पष्ट बनाइदिनुहोस् त, कसरी हेर्नुहुन्छ यो कुरालाई? यसमा पहिलो कुरा म के भन्न चाहन्छु भने विश्वमा दलीय व्यवस्था आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो व्यवस्था छान्ने पद्धति भन्दा पश्चिमी कुरालाई तिनीहरूले पैसा दिएर अनुदान दिएर दलीय व्यवस्थालाई प्रोत्साहन गर्छन्। जबकि त्यो अमेरिकाको एउटा स्टेटमा दलीय व्यवस्था खराब हो भनेर नेभिडामा चाहिँ दलविहीन पद्धति उसकै देशभित्र छ, तर उसले विश्वमा दल बनाउनलाई दलीय व्यवस्थालाई प्रोत्साहन गर्न धेरै लगानी गरिरहेका हुन्छ। अब त्यो दलीय व्यवस्थाको सबभन्दा ठुलो खराबी के हो भने एउटा दललाई समातेर आफ्नो अभिष्ट इच्छा पुरा गर्ने, त्यो दललाई आफूले भनेअनुसार चाहिँ घुमाउने। अझ थर्ड वर्ल्ड कन्ट्रीमा त के भने चाहिँ आय स्रोत कम हुन्छ दलको, साधारण सदस्य खर्चले पनि पुग्दैन, तिनलाई पार्टी चलाउने अलिअलि खर्च दियो भने झन् भनेको कुरो मान्छन्। अब यो हिसाबले आफ्नो प्रभुत्व जमाउन, त्यहाँ हस्तक्षेपको वातावरण बनाउनलाई उनीहरूलाई दल चाहिएको छ। प्रजातन्त्र चाहिएको होइन। प्रजातन्त्र त मानवाधिकार र प्रजातन्त्र पश्चिमी मुलुकको मुखुन्ड हो। जसरी चाहिँ साम्यवादी, नेपालका साम्यवादी दलको मुखुन्डो एउटा शब्द बनाएको छ नि, साम्यवादको आचरण छैन, साम्यवादको मुखुन्डो लाएर बसे जस्तो उनीहरूको मानवाधिकारवादी, मानवाधिकार र प्रजातन्त्र भन्ने मुखुन्डो हो। अब नेपालकै कुरा गर्नुहुन्छ भने मैले 2 वर्षभित्र चुनाव बनाएर जनतालाई अधिकार दिन्छु, चुनाव बनाउँछु भन्ने राजा ज्ञानेन्द्रलाई तानाशाही भन्यो त्यो पश्चिमाहरूले। राजा अब चुनाव नबनाइकन लगातार 10 वर्ष 12 वर्ष संसद विघटन गर्ने गिरिजाले लिएर आएको, मरेको 7 वर्ष 8 वर्ष भइसकेको संसदलाई पुनर्स्थापन गरेर त्यसले अन्तर्राष्ट्रिय जगतमा प्रभाव पार्ने, राष्ट्रिय उसमा प्रभाव पार्ने जुन अहिलेका निर्णय भयो त्यो त अनिर्वाचित संसदले गरेको निर्णय हो नि। 9 बुँदे निर्णय त अनिर्वाचित संसदले गरेको, मनोनित संसदले गरेको। त्यसलाई पश्चिमी मुलुकले लोकतन्त्रवादी भन्ने, प्रजातन्त्र भन्ने, डेमोक्रेटिक मान्ने। अनि त्यो पश्चिमाहरूको यो भनाइ र गराइमा जुन अन्तर छ नि, त्यो चाहिँ प्रभाव जमाउने हिसाबले लिएर आएको। किनभने त्यहाँ त्यसबेला ज्ञानेन्द्रले इन्डियाले भनेको नि मानेन, पश्चिमी मुलुकले भनेको नि नमान्ने। अब दलले त जसले भनेको पनि मान्ने खालको भयो। त्यसकारण उनीहरूलाई दलको पक्षमा आजको दिनमा नि स्थिति त्यस्तै छ, किनकि नेपालमा चाहिँ त्यो राजनैतिक इन्जिनियरिङमा भारत र सोसियल इन्जिनियरिङमा पश्चिमाहरूको चल्छ भन्ने खालको त्यो विश्लेषण सुनिन्छ। यहाँलाई चाहिँ के लाग्छ आजको दिनमा जे भइराखेको छ देशभित्रको जुन एक प्रकारको अस्तव्यस्तता जस्तो देखिन्छ, यसमा चाहिँ कसको कति छ? नेपाल चाहिँ अहिले स्ट्राटेजिक यो सामरिक महत्त्वको देश छ अहिले। किनभने अहिले विश्वको अमेरिकाको विश्व शक्तिका रूपमा आफूलाई भइरहेको त्यसलाई विस्थापन चीनले गर्दैछ। अब त्यसमाथि पनि चीन यो क्यापिटलिस्ट कन्ट्री नभएर साम्यवादी कन्ट्रीको रूपमा खडा भइरहेछ। जो दुईटैलाई परास्त गर्नुपर्ने अमेरिकाको स्वार्थ छ। अमेरिकाको पछाडि अस्ट्रेलिया र युरोपका कन्ट्रीहरू उसको पछाडि हुन्छ। अब त्यो अवस्थामा आएर चीन चाहिँ अमेरिकाको योभन्दा मोदीभन्दा पहिलेको अवस्था अमेरिकासँगको त राम्रो सम्बन्ध त होइन। इन्दिरा गान्धीको पालामा हेऱ्यो भने अमेरिकाको राइट ह्यान्ड त पाकिस्तान थियो। पाकिस्तानमा शक्ति बढाइरहेको थियो अमेरिकाले। पाकिस्तानबाट चीनमा चाहिँ हान्न खोजेको थियो। तर अब अहिलेको परिस्थिति के हो भने पाकिस्तान छोड्यो अमेरिकाले आफ्नो स्वार्थको निमित्त पाकिस्तान छोडेर इन्डिया आयो। अब पाकिस्तानलाई छोडेर इन्डिया आइसकेपछि अब पाकिस्तान के गर्यो? चीनतिर गयो। अब यो ट्रायङ्गुलर पाकिस्तानसँग पनि आणविक हतियार छ, इन्डियासँग पनि छ, चीनसँग पनि छ। अब बिचमा आणविक हतियार पनि केही नभएको त हाम्रो देश हो। अब उनीहरूको आणविक वार भयो भने त्यसको सबभन्दा ठुलो प्रभाव त हामी चाहिँ पाकिस्तानबाट हानेको पनि नेपालमाथि जान्छ, इन्डियाबाट चीन हान्यो भने नेपालमाथिबाट जान्छ, चीनबाट इन्डिया हान्यो भने नेपालमाथि जान्छ। हामी चाहिँ त्यस्तो किसिमको चङ्गोलमा छौँ। अब यो चाहिँ कुरालाई अब इन्डियाले नेपाललाई
भुटान जस्तो बनाउन सके, सिक्किम जस्तो नभए भुटान जस्तो बनाएर नेपाललाई लिएर आउन पायो भने त्यो हान्ने वातावरण अल पावरफुल एसियाको पावर हामी अहिले पनि छौँ। अब हामी पनि चिनको सरागत जान सक्छौँ भन्ने धारणाको लागि यो सबै कुरा, पुराना कुरा, धर्म, संस्कार, संस्कृति, यो सामाजिक कुरा बिर्सेर अमेरिकासँग पुग्यो छ। त्यो पनि पुग्नु पर्यो। हिन्दू धर्मको वकालत गर्ने पार्टी इन्डियाको भाजपा अमेरिकासँग पुग्नु परेको छ। अब त्यो पार्टीभित्र के किसिमको छ भने अघि यो धर्म, संस्कार, अपनत्व भावना भन्दा बढ्ता पश्चिमी प्रभावको इन्डियाको संविधान र इन्डियाको पश्चिमी प्रभावको प्रभाव चाहिँ बढी पावरफुल रहेछ। धर्म छोडेर राजनीतिमा चाहिँ राष्ट्रियतामा यसरी गइरहेको छ। अब नेपालको यसरी जानुमा अब मोदी भनेको नेपाललाई हिन्दू राष्ट्र होस्, भारत पनि हिन्दू राष्ट्र होस् भन्ने चाहने भाजपा हो। त्यो चाहने भाजपाले पनि के गर्यो भने यो उपनिवेशवादीको विरोध गर्ने भाजपा हो। त्यसले चाहिँ जम्मू काश्मीर प्रोटेक्टोरेट स्टेट हो नि त, राष्ट्रसङ्घमा मुद्दा छ त्यसको। त्यो जम्मू काश्मीरलाई उसकै पालामा अमित शाहलाई गृहमन्त्री बनाएर उसकै पालामा चाहिँ अब त्यो अमित शाह, त्यो सिंह, रक्षा मन्त्री सिंह, राजनाथ सिंह अनि मोदी, अनि यी सबै मिलेर चाहिँ जम्मू काश्मीरलाई चाहिँ प्रोटेक्टर स्टेटबाट इन्डियाको एउटा स्वतन्त्र स्टेटभित्र लिएर आए। अब चाहिँ युएनओमा मुद्दा छँदैछ, त्यहाँ प्लेबिसाइडबाट निर्णय गर्नुपर्छ भन्ने युएनको निर्णय चाहिँ 7 वटा निर्णय गरिसकेका छ युएनओले। अब त्यो कुरालाई एकातिर राखेर लिएर आएछ। अब कार्यक्रमको अन्तिममा छु होइन, मैले अन्तिममा चाहिँ नेपालमै प्रवेश गर्न चाहे। नेपालमा चाहिँ आजको दिनमा यहाँले जुन अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा हाम्रो धर्म संस्कृति, यो देशको चाहिँ धर्म संस्कृति, सनातन धर्मको विषयमा जुन व्याख्या गर्नुभयो, त्यसको साथसाथमा चाहिँ अहिलेको हाम्रो राजनैतिक नेतृत्वले चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा जसरी खेलहरू अहिले भइराखेको छ नि, सबैको आफ्नो स्वार्थमा ठिक ढङ्गले त्यसलाई चाहिँ ट्याकल गरिराखेको छ कि छैन भने चाहिँ कसरी ट्याकल गर्नुपर्ने, यो विषयमा चाहिँ अन्तिममा निकै संक्षेपमा बताइदिनुहोस्। यो अलि लामो कुरा भयो अघि, समय थोरै छ भन्नुभएको छ। यो अहिले चाहिँ नेपाल ट्याकल गर्ने छैन। नेपालको कुनै पनि दलको कुनै पनि नेताले ट्याकल गर्ने क्षमता राख्दैन। अहिले के त्यो दलको बनावट नै यस्तो छ कि अहिलेको संविधान र दलको बनावट यस्तो छ, स्वाट मूर्ख हत्यारा प्रवृत्ति भएका, अलि अपराधी मानसिकता भएका मान्छे सत्तामा जाने, बुद्धि नभएका लन्ठकहरूमाथि जाने, त्यो वातावरणले त्यसरी ल्याएछ। जसरी नै पैसाले चुनाव जित्ने अनि गुन्डागर्दी गरेर चुनाव जित्ने एक किसिमको आउने एक किसिमको वातावरण बनाएछ। त्यसमा पनि कहीँ आरक्षण, कहीँ यो गलमल्ला अलमल्लाको हिसाबले चाहिँ गरिरहेछ। अब यो पश्चिमाहरूले अब आपसमा जातिको बिचमा जसरी यो उगान्डा, उरुन्डी, यिनीहरूमा चाहिँ यिनीहरूले टुट्सु, हुटु, यिनीहरूलाई जसरी उकासेर त्यहाँ वातावरण खराब गरे, त्योमा साइकोलोजीमा पश्चिमाहरूले नेपालमा चाहिँ यो सङ्घात्मक व्यवस्था र जातीय राज्य संसदमा चाहिँ लिएर आउने जुन संरचना गरेका छन्, त्यो चाहिँ उनीहरूले चाहन नेपाल कहिले पनि युनाइट हुन नसकोस्। पृथ्वीनारायण शाहले गरे जस्तो ल्याएर अङ्ग्रेजलाई लगाट्न सक्ने वातावरण कहिले पनि नआओस्, त्यो किसिमको वातावरणमा पश्चिमाहरूले संरचना गरेका छन्। त्यो संरचनाभित्र परेको हुनाले यो संविधान सबभन्दा खराब त्यो किसिमको हो। जसरी सञ्चारको माध्यम भनौँ न, जति सञ्चार र यातायातको विकास हुन्छ त्यति शासन व्यवस्था अझ ठुलो परिधिमा लैजान लय पनि हुन्छ। किनभने 10 दिन लगाएर आउनुपर्ने ठाउँमा एकै दिनमा आउन सकिन्छ होइन। 10 चिठीबाट आएर 15 दिनपछि चिठी खोलेर थाहा पाउने कुरा अब फोनबाट एकैछिनमा गर्न सकिन्छ। त्यो बेलामा सङ्ख्या घटाउनु पर्ने, केन्द्रीकृत भएको कुरा घटाउनु पर्ने ठाउँमा अब यिनीहरूले प्रान्त बनाएर, त्यसो भए अबको बाटो के त? अबको बाटो त धेरै हेर्नुहोस्, यो अबको बाटो, यो संविधान अहिले नेपालको लागि अनुपयुक्त छ, संविधान खारेज हुनुपर्छ। जनताले, नेपाली जनताले कुन राजनीतिक व्यवस्था चाहिँ नेपालको लागि उपयुक्त हो, राजनीतिक व्यवस्था उपयुक्त के हो भनेर प्रस्ताव जोसुकैले राख्न सक्ने सबै राखिएका प्रस्तावमा जनमत हुनुपर्छ। त्यो जनमत सङ्ग्रहमा 51% ऱ्याटिफाई गरेको राजनीतिक व्यवस्था पहिले चाहिन्छ। 36 सालमा जनमत त राजनीतिक व्यवस्था कुन राख्ने भनेर भएको हो नि त। त्यो राजनीति जनताले ऱ्याटिफाई गरेको राजनीतिक व्यवस्थालाई आँखा चिम्लेर 2 जना मान्छे 4 जना मान्छेले फालेको छ नि त। त्यसलाई रिभाइभ गर्नुपर्छ भन्ने मेरो आशय होइन। अहिलेको जनता चेन्ज भएछ, अहिलेको जनसङ्ख्या अर्कै भइसकेको छ। त्यसमा अहिलेको जनताले के भन्छ,
पहिले देशले राजनीति व्यवस्था छान्न पाउनु पर्यो। त्यो राजनीति व्यवस्था आयातित हुनु भएन। हाम्रो मौलिक परिवेशमा उठेको, किनभने हामी कहिल्यै पनि उपनिवेश नभएको देश हो, कहिल्यै पनि चाहिँ धर्म आफ्नो संस्कार संस्कृतिलाई गौरव मानेर बसेको देश हो र हामी विश्वका कुनै पनि शक्तिलाई परास्त गरेका क्षमता राख्ने देशका मान्छे हौँ। त्यसमा चाहिँ नियम कानुन संविधान नै यस्तो हुनु पर्यो। दल यस्तो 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 हुन्छ, यो चरित्र भएको, यति योग्यता भएको, यो क्षमता भएको, यो किसिमको त्यो संविधानले बाँधेर ल्याउनु पर्यो। त्यो सम्पूर्ण क्षमता भएको यस्तो मान्छे मात्रै संसद हुन्छ, यस्तो मान्छे मात्रै मन्त्री हुन्छ, यस्तो मान्छे मात्रै प्रधानमन्त्री हुन्छ। संविधान निकायका प्रमुखहरू यो योग्यता, यो संविधान निकायका यो योग्यता, यो क्षमता, यो उमेर, यो अनुभव, यस्तो चरित्र भएको हुनुपर्छ भन्ने चाहियो। अब यहाँ राजनीति पद्धति दलीय व्यवस्था यदि आउने हो भने राजस्वको 1 रुपियाँ पनि अंश राजस्वको तलब खाने शिक्षक, विद्यार्थी अथवा चाहिँ कर्मचारी, निजामती सबै जति छन् तिनीहरू कुनै पार्टीको सदस्य हुन नपाउने कानुन चाहियो। संविधानले त्यसलाई ग्यारेन्टी गर्नु पर्यो। राष्ट्रिय मूलनीति बनाउनु पर्यो। संविधानले राष्ट्रिय मूलनीति यस्तो बनाउनु पर्यो कि जुनसुकै सरकारले पनि त्यो मूलनीतिलाई निरन्तरता दिनुपर्ने, ताकि विकासलाई बिचमा अवरोध आउन नसकोस्। यही एउटै नीतिले एउटै किसिमको ठेक्काको नीति, राजनीति नीति, अर्थनीति, परराष्ट्र नीति, यो सबैको कुरालाई समेटेर राष्ट्रिय मूलनीति चाहियो। त्यो मूलनीतिमा दलमा व्यक्ति, अहिले त के भएछ भने जो व्यक्तिले जे मन लाग्यो त्यही गरेछ। जलस्रोत मन्त्री जतिवटा फेरिए, गृहमन्त्री जतिवटा फेरिए, आफ्नो तरिकाले नियम बनाइरहेछ। आजको त्यो अरू त पर छोडिदिनुहोस्, यो चाहिँ कम्युनिस्टको सरकार भएकोमा मन्त्री फेरियो भने त्यो सरकारको कुरा चाहिँ फेरि, जस्तो वनको नीति हेर्नुहोस्, कृषिको नीति हेर्नुहोस्, उसको जलस्रोतको नीति हेर्नुहोस्, जतिपल्ट मान्छे आयो त्यसले जे मन लाग्यो त्यही गर्नु। कतै न कतै आजको दिनमा जे व्यवस्था हामीले अङ्गीकार गरिराखेका छौँ, यसमा आधारभूत परिवर्तन नै यसको आधारभूत आजको लागि परिवर्तन गर्नुपर्छ। आजको लागि कार्यक्रममा निर्धारित समय सकिया कारणले गर्दाखेरि यो संवादलाई अझै लामो समयसम्म लान सकिएन। यसलाई आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मैले नेपाली जनतालाई सचेत बनाउने एउटा आधारभूत वस्तु के हो त्यो कुराको विषयमा अलिकति मैले विचार अभिव्यक्त गर्ने जुन अवसर दिनुभयो त्यसको लागि म चाहिँ जनता टेलिभिजनलाई पनि धन्यवाद दिन्छु। हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।